विघटित संसदको चौथो ठूलो दल जनता समाजवादी पार्टी जसपाको दुई खुट्टा दुई डुङ्गामा छ पार्टीका अध्यक्ष महन्त ठाकुर र रा राजेन्द्र महत्तो एक डुङ्गा लिएर सरकारमा छन् भने अर्को डुङ्गामा सवार अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई त्यही सरकार ढाल्न परेका छन् प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पच्चिस सदस्यीय मन्त्रीमण्डलमा जना सहितको जम्बो टोली लिएर सरकारमा सामेल भएको ठाकुर महत्व पक्ष सरकारमा र अर्को पक्ष सरकार बाहिर बसेर विपक्षी गठबन्धनका नेता शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन लागिपर्दा उनीहरूको आफ्नै घर भत्किने हेक्का गरेका छैनन् बरु पार्टी नै फोडेर अघि बढ्ने मनसायमा देखिन्छन् पार्टीभित्र अल्पमतमा रहेको ठाकुर महत्व पक्षले बहुमत जुटाएर पार्टीको वैधानिकता कब्जा गर्न खोजेको छ आफ्नै सरकारमा सहभागी भएको छ उपेन्द्र यादवजीलाई यो कदम मन नपरेको होला पार्टीको प्रथम अध्यक्ष आदरणीय महन्त ठाकुर पार्टीको समितिमा बहुमतमा हुनुहुन्छ बहुमतले यो निर्णय गर्छौँ हामी निर्णय गरेर पास गर्छौँ र अल्पमतमा हुनुहुने साथीहरूले यसलाई स्वीकार गर्नुपर्छ जसले यसलाई स्वीकार गर्न सक्नुहुन्न राजनीतिमा मान्छेले एउटा स्वतन्त्रता जतिखेर पनि हुन्छ कुनै पनि दल छोडेर जाने स्वतन्त्रता हुन्छ त्यसैले यो पार्टीको निर्णय हो यसले चाहिँ उहाँहरू असन्तुष्ट हुनुहुन्छ अथवा जो साथीहरू असन्तुष्ट अल्पमतमा भएको हुनाले निर्णयले स्वीकार स्वीकार गर्नुहुन्छ गर्नु भने पार्टीमा चाहिँ नि जान सक्छ पार्टीभित्र मतभेद चुलिएर जाँदा दुवै पक्षले एकले अर्कोलाई निष्कासन र निषेध गर्दै अघि बढेका छन् यादव पक्षले ठाकुर र महत्व सहितका चार नेतालाई पार्टीबाट निष्कासन गरिसकेको छ भने ओली सरकारमा सामेल भएका थप मन्त्रीलाई पनि केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर निष्कासन गर्ने तयारी गरेको छ उता पार्टीमा पहिलो अध्यक्ष आफू भएको भन्दै ठाकुर पक्षले अर्का अध्यक्ष यादवलाई निष्कासन गरेको छ महत्वको नेतृत्वमा पूर्व राजपा धार ओली नेतृत्वको सरकारमा सामेल भएपछि यादव पक्षले प्रदेश दुईबाट पूर्व धारका मन्त्रीलाई हटाएको छ कानुनी रूपमा जसपाको छाताभित्र रहेका दुवै पक्षले फरक पार्टीको अभ्यासलाई अघि बढाएका छन् ठाकुर पक्षले चित्त नबुझे पार्टी, पार्टी छोडेर जान सक्ने चुनौती दिएका बेला उपेन्द्र यादव पक्ष पार्टीका केही अनुशासनहीन व्यक्तिलाई कारवाही गरिएको भन्दै जसपा एक रहेको दावी गर्दै आएको छ केही मान्छेले पार्टीको विधान उल्लङ्घन गरेको कारणबाट निष्कासित भएको छ जसपा अहिले एउटै पार्टी छ त्यहाँ चाहिँ के छ भने अब आफैले मनले निष्कासन हुँदैन त त्यहाँ त कमिटी चाहिन्छ नि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अत्याधिक बहुमतले पार्टीको विधानअनुसार व्यक्तिलाई निष्कासन गरे हो अनुशासन उल्लङ्घन गर्नेलाई जसपाको अधिकार सम्पन्न केन्द्रीय कार्यकारिणी समितिमा तत्कालीन राजपाबाट छब्बिस र समाजवादीबाट पच्चिस सदस्य भागभण्डाका आधारमा राखिएको थियो पूर्व राजपा धारका रेशम चौधरी जेलमा भएकाले पच्चिस पच्चिस सदस्य थियो तर ठाकुर पक्षले ओली सरकारलाई समर्थन गरेपछि यो पक्षका छ सदस्य यादव समूहमा गएका छन् यादवतिरका दुई सदस्य ठाकुरको कितामा आएका छन् वैधानिकतालाई लिएर निर्वाचन आयोगमा लडिरहेका जसपाका दुवै पक्षको मुद्दा छिनोफानोमा आयोगले समेत अनावश्यक विलम्ब गरेको छ यसमा पनि प्रधानमन्त्री ओली नै बढी हाबी भएकाले संसद पुनः पुनस्तापनापछि बहुमत पुर्याउने परियोजनमा परेको अड्कल भइरहेका छन् तर समग्र घटनाक्रम र नेताहरूको अभिव्यक्तिले रातारात कुनै प्रलय हुने परिस्थिति बाहेक जसपा एक हुने सम्भावना समाप्त भएको देखिन्छ यो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथमा सन्तोष विकेथापा काठमाडौँ